एमसीसी चाहिँदैन। पास गरिन्छ दुश्चेष्टा गर्छन् भने हेर्नु होला, यिनीहरूले आफ्नो ज्यान खनिसकेका छन्। चीनको गतिविधिलाई चाहिँ नियन्त्रण र चीनमाथि आक्रमण गर्नु। एमसीसीको विरुद्धमा युवाहरू त्यो कारणले उभिन जरुरी छ। त्यसका सुरक्षाकर्मी मित्रहरू तपाईहरु आज जुन फर्जी लगाएर जनताको पसिना रगत र पसिनाको मूल्यबाट जुन राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रघाती एमसीसी सम्झौतालाई खारेज गर। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। एमसीसी चाहिँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती दलालहरू होसियार। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। सर्वहारा श्रमजीवी नेपाली जनता र राष्ट्रको प्रिय एवं हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सम्बद्ध संयुक्त जनवर्गीय मोर्चा र संगठनहरूको यो संयुक्त विरोध कार्यक्रममा उपस्थित हाम्रो पार्टी जनवर्गीय संगठन र मोर्चा संगठनका नेता साथीहरू यति बेला एउटा निकै ठुलो सङ्कटको परिस्थितिमा पुगेको छ। यससँगै यो स्वाधीनताको मुद्दा मात्रै होइन कि नेपाली जनताको जनतन्त्रको विषय र जनजीविकाको विषय त्यो पनि त्यसका अन्तर्विरोधहरू पनि एउटा उत्कर्षतिर गइरहेको परिस्थिति छ। तर मूलतः आज नेपालका दलाल संसदवादी पार्टीहरू प्रतिक्रियावादी पार्टीहरू अर्थात् साम्राज्यवाद र विस्तारवादका कठोरपन्थी संसदवादी जनताहरू नेपालबाट एमसीसी जस्तो घोर राष्ट्रघाती जनता र राष्ट्रको विरोधी त्यस प्रकारको सम्झौता अनुमोदन गर्ने दुस्साहसको प्रक्रियामा छन्। यस प्रक्रियासँगै नेपालमा एउटा ठुलो सामाजिक परिवर्तनको सम्भावना हामीले देखिरहेका छौँ। एउटा ठुलो राजनीतिक ध्रुवीकरणको सम्भावना हामीले देखिरहेका छौँ र त्यो राजनीतिक ध्रुवीकरणले देशलाई निश्चित रूपमा दुईवटा ध्रुवहरूमा विभाजित गर्ने परिस्थिति बनेको छ। त्यसको एउटा ध्रुवमा यहाँका देशभक्तहरू जसले नेपाली जनता र राष्ट्रलाई निरन्तर प्रेम गर्छन्, यहाँका राष्ट्रघाती दलालहरू, यहाँका प्रतिक्रियावादीहरू, साम्राज्यवाद र विस्तारवादका कठोरपन्थी जनताहरू, संसदवादीहरू, भ्रष्टाचारीहरू, बलात्कारीहरू, तस्करहरू अर्को मोर्चामा उभिएका छन्। र यो लडाई नेपाली जनताले जित्ने वा यो लडाई नेपालका दलालहरूले, साम्राज्यवाद र विस्तारवादका कठोरपन्थी जनताहरूले यो लडाईमा सफलता हासिल गर्ने दुईटा प्रश्नको बीचमा हामी छौँ। र निश्चित रूपमा इतिहासले निर्देशन गरेको कुरा, इतिहासले पुष्टि गरेको कुरा कि कुनै पनि लडाईहरू जब कुनै पनि देशको शासक जनताको विरुद्धमा लड्ने दुस्साहस गर्छ कि ती लडाईहरू जनताको पक्षमा विजयको इतिहासको चाहिँ सम्पन्न भएका छन्। र यो लडाई पनि नेपाली जनताहरूले जित्नेछन्, जित्नुपर्ने छ। र यस प्रकारको स्थितिमा हाम्रो पार्टी सम्बद्ध मोर्चाले आयोजना गरेको यो विरोध कार्यक्रममा अगाडि बढाउन चाहन्छु। लगातार हामीले 2-3 वर्षदेखि यो एमसीसीको खारेजीको
लागि हामीले चर्को विरोध गर्दै आइरहेका छौँ र अहिले यो विरोध काठमाडौँ मात्र सीमित छैन। यो विरोध देशव्यापी रूपमा चर्किएको छ र यो विरोध गर्ने हाम्रो पार्टी मात्र होइन, सम्पूर्ण देशभक्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरू यसको विरोधमा उत्रिएका छन्। यो एमसीसी परियोजना यो राष्ट्रघाती मात्र छैन, यो जनघाती मात्र पनि छ। किनभनेदेखि यसले नेपाली जनताको सार्वभौम स्वायत्तता, सार्वभौमिकता, राष्ट्रियतालाई पनि यसले आघात पुर्याएको। यो सम्झौता, यो विकासको नाममा आएको सम्झौता वास्तवमा नेपालको विकासको लागि होइन, नेपालको विनाशको लागि। यसले विनाश निम्त्याउँछ। किनभनेदेखि यो अमेरिकी साम्राज्यवादको निजी स्वार्थका लागि यहाँ जबरजस्ती राखिएको छ। यसरी यो विकासको नाममा जात्री संस्थाले जबरजस्ती लाग्न खोजेको यो पहिलो सम्झौता, पहिलो चाहिँ तपाईँको खालको विकासको प्रोग्राम हो। नेपाल विदेशी जात्री संस्थाहरूबाट जहिले पनि चाहिँ तपाईँको सहयोग पनि लिइरहेको छ, विकासको सहयोग लिइरहेको छ। र त्यो विकासका सहयोगहरू लिनेहरू अथवा त्यो दिने राष्ट्रहरूले पनि उनका इन्टरमेडिएरी संस्थाहरू छन् यहाँ, जस्तो चाहिँ अमेरिकाको युएसआइडी छ, युरोपको चाहिँ नि आफ्नै खालको छ, बेलायतको डिएफआइडी छ, नर्डिक कन्ट्रीहरूको लागि यहाँ जेनिडा छ, फेनिडा छ, त्यो जापानको लागि यहाँ चाहिँ जाइकाहरू छन्। ती मार्फत पनि यहाँ विकासका चाहिँ सहयोगहरू आउने गर्छ। तर अमेरिकाले अहिले त्यो खालको विकास संस्था मार्फत यो नगरिकन स्वयं यो एमसीसीको एउटा चाहिँ तपाईँको संरचना खडा गरेर त्यो मार्फत यो चाहिँ सम्झौता यहाँ लागू गर्न खोजिरहेको छ। र यसको अहिले हाम्रो चाहिँ अध्ययनको आधारमा यसको चाहिँ हिजोका क्रियाकलाप गति, यसका चाहिँ तपाईँ यसपछि लागि परेका अमेरिकाको जुन किसिमको एउटा चाहिँ तपाईँको यसमा लागि परेको छ, त्यसले के देखाउँछ भने यसका दुईवटा उद्देश्यहरू हुन सक्छन्। एउटा उद्देश्य नेपालको सबै चाहिँ तपाईँको यहाँको जति प्राकृतिक स्रोतहरू छन् त्यसको दोहन गर्नु हो। हामीले बारम्बार भनिरहेका छौँ, नेपाल युरेनियमको लागि धनी छ, नेपाल कपरको लागि धनी छ, सिसाको लागि धनी छ, फलामको लागि धनी छ र अन्य खनिज पदार्थहरूको लागि धनी छ। त्यो देखेपछि अमेरिकाको वित्तीय दृष्टि नेपालमाथि परेको बढी खनिज पदार्थ यहाँको प्राकृतिक स्रोतको दोहन गर्न चाहन्छ। नेपाललाई कङ्गाल बनाएर आफ्नो देशलाई उनी चाहिँ समृद्ध बनाउन चाहन्छ। अर्को यसको चाहिँ स्ट्राटेजिक रणनैतिक यसको सामरिक महत्त्व त्यो भनेको नेपाललाई उनीहरूको एउटा चाहिँ फोर्स अथवा सैनिक केन्द्र बनाउने, अखाडा बनाउने र नेपालबाट चीनको गतिविधि उनीहरूले चाहिँ तपाईँको हेर्ने, चीनको गतिविधिलाई चाहिँ नियन्त्रण गर्ने र चीनमाथि आक्रमण गर्ने। चीनको जुन किसिमको अहिलेको बढ्दो प्रभाव छ विशेष गरेर साउथ एसियामा, त्यो प्रभावलाई रोक्ने त्यो खालको चाहिँ तपाईँको यसको विशेष दुईवटा चाहिँ तपाईँको कारणहरू छन्। त्यसले गर्दा अमेरिकाले यो एमसीसी लागू गराउनु पर्छ भनेर मरिहत्ते गरे। कुनै पनि जात्री संस्था, विकास संस्था अथवा जात्री सरकारले यसरी मरिहत्ते गरेर आफ्नो चाहिँ तपाईँको विकास परियोजना लागू गर्दैन। तर अमेरिका मरिहत्ते गरिरहेछ। नेपाली जनता यो एमसीसी परियोजना नेपालमा चाहन्नन्। एमसीसीको चाहिँ तपाईँको नाममा नेपालमाथि वैदेशिक हस्तक्षेप हुने कुरोमा उनीहरू चाहिँ तपाईँको चाहँदैन। तर अमेरिकाले जसरी हुन्छ यहाँ चाहिँ तपाईँको एमसीसी लागू गराउन मरिहत्ते गरिरहेछ र एमसीसीका अधिकारीहरू आएर परराष्ट्र मन्त्री, विदेश सहायक मन्त्रीहरू, उपविदेश मन्त्रीहरू आएर यहाँ चाहिँ तपाईँको नेपाल सरकारलाई दबाब दिइरहेछ, छिटो गर भनेर। अर्कोतिर
अब यो चाहिँ हामीले भनेको यो साँच्चै विकासले चाहिँ सहयोग हो भने सरकारले यसलाई सम्झौता गरे हुन्छ, संसदले पारित गर्नै पर्ने यसको चाहिँ बाध्यता हुँदैन। त्यो खालको प्रावधान नगर भन्दाखेरि उनीहरू यसलाई चाहिँ संसद मार्फत जसरी चाहिँ पारित गर्न चाहन्छ। त्यो गराउनुको अर्थ त्यो चाहिँ तपाईँको एमसिसीको नियम कानुन, यहाँको हाम्रो नेपालको संविधान, यहाँको कानुनभन्दा माथि चाहिँ राखेर आफ्नो मन परि गर्नु हो। त्यसैले गर्दाखेरि त्यो एमसिसीका प्रावधानहरू पढ्यो भने हामी के पाउँछौँ भनेदेखि कि यो परियोजना अन्तर्गत लागू गरिने जुन किसिमका शर्तहरू छन् त्यसले नेपालको कानुन, नेपालको संविधान मान्नु पर्दैन। त्यो नेपालको कानुन संविधानभन्दा माथि छ र विकासे कार्यक्रमको समयमा अवधिमा ती एमसिसीका पदाधिकारीहरूले यो एमसिसी कार्यक्रममा काम गर्ने कुनै पनि नेपालीहरूमाथि कुनै किसिमको दुर्घटना भयो अथवा जान अनजानमा दुर्घटना भयो अथवा जानी जानी नेपालका ती चाहिँ तपाईँको कामदारहरूलाई, नेपालका अधिकारीहरूलाई कुनै किसिमको चाहिँ तपाईँको क्षति भयो अथवा मान्छे नै मऱ्यो भने पनि त्यसमाथि कारवाही चलाउन पाइँदैन। त्यो एमसिसीको नियम लागू हुन्छ, नेपालको चाहिँ नियम लागू हुँदैन। त्यसैले मान्छे मारे पनि कुनै किसिमको चाहिँ तपाईँको कानुन नलाग्ने खालको एमसिसीको जुन शर्त छ, कन्डिसन छ, त्यो चाहिँ तपाईँको राष्ट्रको लागि, जनताको लागि त्यो चाहिँ धेरै नै घातक छ। त्यस कारणले यो एमसिसी त्यस कारणले पनि हामीले त्यो एमसिसीलाई गर्नु हुँदैन भन्ने खालको हामीले चाहिँ तपाईँको यो विरोध गरिराखेका छौँ। र यसका आर्थिक जति पनि चाहिँ तपाईँको गतिविधिहरू हुन्छन् त्यो आर्थिक क्रियाकलाप गतिविधिहरूमा पनि नेपालको कानुनको कुनै किसिमको नियन्त्रण छैन, नेपालीहरूको कुनै किसिमको नियन्त्रण छैन। त्यहाँ चाहिँ तपाईँको त्यसको लेखापढी अथवा त्यसको अडिट गर्न नेपालले पाउँदैन, त्यसको हिसाब किताब गर्न नेपालले पाउँदैन, त्यहाँ काम गर्ने कर्मचारीहरू नेपालले राख्न पाउँदैन। बेलायतले अमेरिकाले जुन खालको चाहिँ त्यो कर्मचारी राख्छ त्यही नै चाहिँ तपाईँको यहाँ काम गर्ने चाहिँ तपाईँको उनीहरूले अनुमति पाउँछन्, त्यो खालको सुविधा पाउँछ। त्यस कारणले यो चाहिँ तपाईँको खालको जुन गतिविधि, यसको कानुन, यसको शर्त, यसको चाहिँ जुन हितको एउटा चाहिँ उद्देश्य छ त्यो नेपालको हक हितको विरुद्धमा, नेपालको राष्ट्रियताको विरुद्धमा, नेपालको सार्वभौमिकता र स्वाधीनताको विरुद्धमा भएको हुनाले एमसिसी कुनै पनि हालतमा नेपालमा लागू गरिनु हुँदैन भन्ने सबैको राष्ट्रवादी नेपालीहरूको, देशभक्त नेपालीहरूको एउटै आवाज छ, एउटै स्वर छ। तर पनि यो देशका दलाल प्रतिक्रियावादी राजनीतिक सत्ता, सरकार, त्यसका मतियारहरू, यहाँका राजनीतिक दलहरू अझै पनि यसलाई पनि पारित गराउन उद्योग छन्। किनभनेदेखि त्योसँग उनीहरूको सत्ता जोडिएको छ, त्योसँग उनीहरूको चाहिँ तपाईँको स्वार्थ जोडिएको छ। उनीहरू त्यसकै भरमा आफ्नो सत्ता टिकाउन चाहन्छ। त्यस कारणले अहिलेको गठबन्धन सरकारले पनि नेपाली जनताको भावना, नेपाली जनताको चाहना विपरीत र नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको सार्वभौमिकता, नेपालको चाहिँ तपाईँको स्वार्थ विपरीत गएर एमसिसी परियोजना पारित गराउनको लागि यही मङ्सिर 28 गते संसदको अधिवेशन बोलाएको छ। उता अमेरिकामा त्यही दिनमा न्युयोर्कमा एमसिसीको हेडक्वार्टरमा बैठक बसेर यसको बारेमा हामी पनि निर्णय गर्छौँ र नेपालले लागू गर्ने हो भने छिटो गर, होइन भनेदेखि हामीले चाहिँ तपाईँ यो फर्काएर अर्को देशमा लैजान्छ भन्ने खालले दबाब दिइरहेछ, धम्काइरहेछ र यहाँ चाहिँ पारित हुने नहुने अवस्था अनुसार हुने चाहिँ तपाईँको त्यहाँ एमसिसी प्रतिको उनको दृष्टिकोण बनाउँछ, उसको चाहिँ कार्यक्रमहरू बनाउँछ। त्यस कारणले हामी के भन्छौँ भनेदेखि यो एमसिसी हामीलाई चाहिँदैन। उसले झिकेर जहाँ लैजाने हो लगोस्, हाम्रो देशको कुनै प्रभाव छैन। 55 अरबले नेपालको चाहिँ कायापलट हेर्ने पनि होइन, नेपालको आमूल परिवर्तन हुने पनि होइन, नेपालको विकास हुने पनि होइन। यदि 55 अरबले नै नेपालको समस्त विकास हुन्छ भनेदेखि त्यो नेपाली जनताले त्यो पनि 55 अरब पैसा उठाएर सरकारले पनि बुझाउन हामी तयार छौँ। किनभनेदेखि त्यति पैसा नेपाली जनताले पनि कर तिर्न सक्छन्, तिरेका पनि छन्। त्यस कारणले यो पैसा देखाउने, यो विकासको नाम देखाउने र ढाँट्ने अमेरिकाले त्यत्तिकै ढाँच गरिरहेछ। कहिले यसलाई चाहिँ तपाईँको इन्डो पेसिफिक
स्ट्राटेजीकोसँग यसको कुनै सम्बन्ध छैन भन्छ। तर उसकै विदेश मन्त्रालय उसकै सुरक्षा चाहिँ विभागले यो त्यसकै चाहिँ तपाईँको एउटा अङ्ग हो भनेर भन्छ र त्यसले चाहिँ तपाईँको दक्षिण एसियामा साउथ एसियामा यहाँका सबै गतिविधिहरू निहाल्ने त्यो खालको उद्देश्य राखेको हुन्छ। कहिले यो चाहिँ तपाईँको डेभलपमेन्ट एड हो, विकासको सहयोग हो। यसले चाहिँ नेपालको विकासको लागि नेपालको गरिबी हटाउने, यहाँको लोकतन्त्रलाई चाहिँ कथित लोकतन्त्रलाई बलियो बनाउने, यातायातको विकास मार्फत, यातायातको विस्तार मार्फत, त्यसै पनि बिजुली लाइन चाहिँ तपाईँको गोरखपुरसम्म त्यसलाई एक्सटेन्सन गरेर बढाएर अनि विद्युत भारतलाई बेचेर चाहिँ तपाईँको नेपाली जनतालाई रोजगार दिने, नेपाली जनताको गरिबी हटाउने भन्ने खालको यो खालको चाहिँ तपाईँको उसको अभिव्यक्ति आउँछ। तर त्यही बेला के बनाउँछ भनेदेखि यो चाहिँ विकास एड मात्र होइन, यो त इन्भेस्टमेन्ट हो, लगानी हो, डेभलपमेन्ट इन्भेस्टमेन्ट हो। जहाँ लगानी हुन्छ त्यहाँ चाहिँ तपाईँको नाफाको कुरा आउँछ, जहाँ नाफा हुन्छ त्यहाँ शोषणको कुरा आउँछ। त्यसले गर्दाखेरि यो एमसिसी कुनै पनि हालतमा नेपालको विकासको लागि होइन, नेपालको विनाशको लागि हो। हामी समग्र नेपाली जनताहरू जो हामी राष्ट्रवादी छौँ, यो देश हाम्रो हो, देशप्रति हाम्रो माया, हाम्रो ममता छ, देशलाई हामी प्राणभन्दा प्यारो ठान्छौँ। यो चाहिँ तपाईँको अवस्थामा हामीले यो एमसिसीलाई कुनै पनि हालतमा यो चाहिँ तपाईँको लागू गर्न दिनु हुँदैन। किनभनेदेखि त्यहाँ चाहिँ तपाईँको सबैले चाहिँ तपाईँको बुझेकै कुरा हो, योसँग विशेष चाहिँ तपाईँको राजनीतिक विशेष चाहिँ तपाईँको सामरिक उद्देश्य चाहिँ जोडिएको छ भन्छन्। केही चाहिँ प्रतिक्रियावादी दलालहरूले बुद्धिजीवीहरूले के भन्दाखेरि त्यो चाहिँ एमसिसी प्रोजेक्टको पेपरमा सेना ल्याउने कहीँ लेखिएको छैन, कहाँबाट अमेरिकी सेना आउँछ भन्ने खालको चाहिँ तपाईँको तर्कहरू गर्छन्। त्यहाँ त देखिएको छैन, तर त्यहाँको शर्तहरू पढ्नुहोस्, त्यो सुरक्षा कसले गर्छ? नेपालको पोल प्रहरी, नेपालको सेनाले गर्ने भन्ने लेखिएको छैन। त्यसको लागि उनीहरूको आफ्नै छुट्टै खालको संयन्त्र हुन्छ। त्यहाँको चाहिँ तपाईँको सबै गतिविधिहरू नेपाल सरकारको नियन्त्रणमा हुँदैन, नेपाल सरकारको कानुनले चाहिँ तपाईँको हेर्दैन। त्यसले गर्दाखेरि सुरक्षाको नाममा, त्यसको चाहिँ तपाईँको सञ्चालनको नाउँमा यहाँ चाहिँ विभिन्न खालले, विभिन्न किसिमले, छद्मवेशी किसिमले, ओपन रूपले यहाँ चाहिँ सेनाहरूको प्रवेश गर्दछ। र जब अमेरिकीको सेना चाहिँ कुनै पनि देशमा प्रवेश गरेपछि त्यसले त्यो देशलाई हरिकङ्गाल बनाएर, त्यो देशलाई ध्वस्त बनाएर मात्रै चाहिँ फर्कन्छ। त्यो चाहिँ तपाईँको भर्खरै हामीले कहाँ देख्यौँ? भर्खरै हामीले चाहिँ अफगानिस्तानमा देख्यौँ। अफगानिस्तानको हालत के बनाएर गयो? 22-25 वर्षसम्म त्यहाँ विकासको नाममा, शान्ति स्थापनाको नाममा, स्थायित्वको नाममा आएर चाहिँ अमेरिका त्यहाँ प्रभाव गर्यो। तर जाने बेलामा अफगान चाहिँ जनता र अफगानिस्तानलाई चाहिँ तपाईँको ध्वस्त बनाएर त्यहाँ चाहिँ तपाईँको फर्क्यो र फर्केर पनि त्यहाँका जनतालाई आज सुरक्षित छैन। विभिन्न किसिमले आतङ्कवादी गतिविधिहरूलाई उसले चाहिँ सहयोग पुर्याउने, आतङ्कवादी गतिविधिहरूलाई उक्साउने त्यो खालले चाहिँ तपाईँको त्यहाँ काम गरिराखेको छ। त्यसैले गर्दाखेरि यो एमसिसी धेरै ठाउँमा रिजेक्ट भइरहेछन्। हाम्रै श्रीलङ्काले पनि यसलाई चाहिँ रिजेक्ट गर्यो, त्यस्तै अरू देशमा पनि अफ्रिकातिर पनि यसलाई रिजेक्ट गरिराखेको छ। त्यस कारणले यो एमसिसी देशको लागि, जनताको लागि घातक छ। यसले चाहिँ तपाईँको देशको विकास होइन, विनाशले ल्याउँछ भन्ने चाहिँ तपाईँको हाम्रो अभिमत छ, मेरो अभिमत छ। त्यसले यसको लागि हामी निरन्तर रूपमा, सशक्त रूपमा, बृहत रूपमा, देशव्यापी रूपमा यसको विरोध गर्नुपर्छ र यसलाई पारित गराउनको लागि संसदमा दर्ता गर्न पनि दिनुहुन्न। तर सरकारले लुकेर छलेर यहाँ चाहिँ तपाईँको विभिन्न खालको चाहिँ तपाईँको भ्रम सृजना गरेर गराउने चाहिँ तपाईँको नियत राखेको छ, त्यो खालको षड्यन्त्र गरिरहेछ। त्यसबाट होसियार बनाऊ, त्यसबाट हामी चाहिँ तपाईँको चलाक बनाऊ र सरकारलाई समयमै वार्न गरौँ, सावधान बनाऊ। यिनीहरूलाई चाहिँ तपाईँको समयमै हामी चाहिँ तपाईँको चुनौती दिउँ। त्यस कारणले गर्दाखेरि हामी अहोरात्र 28 गतेसम्म हाम्रो पार्टीले जुन किसिमको कार्यक्रम राखेको छ, संयुक्त चाहिँ तपाईँको दलहरूले चाहिँ राजनीतिक दलहरू कार्यक्रम राखेछन्, 26 दलहरूको कार्यक्रम राखेछन्। ती सबैमा सरिक भएर हामीले चाहिँ यसलाई खारेज गराउने अभियानमा हाम्रो एकदम जोरबल हुनु पर्यो। हाम्रो चाहिँ तपाईँको एउटा सहभागिता हुनु पर्यो र यो विरोधलाई सशक्त बनाएर एमसिसीलाई पास हुनबाट रोक्नलाई, यसलाई फेल बनाउनको लागि हामीले, हाम्रो पार्टीले, हाम्रो जनवर्गीय सङ्गठनहरूले अहम भूमिका निर्वाह गर्नुपर्छ। त्यसको लागि सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।
अहिले हाम्रो मुलुक असाध्यै गम्भीर र सङ्कटपूर्ण अवस्थामा पुगेको छ। राष्ट्रघाती एमसीसी सम्झौता पास गराउनको निम्ति अहिले नेपाल सरकारको नेतृत्व गरिराखेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र त्यसै गरी सरकारमा गठबन्धनमा रहेका कतिपय राजनीतिक पार्टीहरू र सरकारको गठबन्धनभन्दा बाहिर रहेका कतिपय राजनीतिक पार्टीहरू समेत राष्ट्रघाती एमसीसी सम्झौता पास गराउनको निम्ति यसलाई संसदबाट अनुमोदन गराउनको निम्ति आज मरिहत्ते गर्न लागि परेका छन्। र आज विडम्बनाको कुरो, विगतमा हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, अखिल क्रान्तिकारी र त्यसै गरी संयुक्त रूपमा हामीले जति सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ र त्यो सङ्घर्षको कार्यक्रमको बलमा हिजो केपी ओली नेतृत्वको सरकारले राष्ट्रघाती एमसीसी पास गर्नको निम्ति जनताको सङ्घर्ष र खबरदारी, हाम्रो सङ्घर्ष र खबरदारीको कारणले पास गर्न सकेन। तर आज शेरबहादुर देउवा नेतृत्वको सरकार फेरि राष्ट्रघाती एमसीसी सम्झौतालाई पास गर्नको निम्ति, यसलाई अनुमोदन गराउनको निम्ति आज मरिहत्ते गर्न लागिरहेका स्थिति छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 28 गते ताकि डिसेम्बर 14 को दिन आज फेरि आज सदन बोलाइएको छ, संसद बोलाइएको छ र त्योभन्दा अघिल्लो दिन डिसेम्बर 13 या कि मङ्सिर 27 गतेको दिन एमसीसीकै विषयलाई लिएर अमेरिकामा त्यहाँ यो न्युयोर्कमा अमेरिकामा एमसीसीको विषयलाई लिएर त्यहाँ बैठक बस्दैछ र त्यसको लगत्तै नेपालमा पनि राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदन गराउनको निम्ति टेबल गरिँदैछ। त्यसो हुँदाखेरि म यहाँबाट भन्न चाहन्छु, खबरदार दलालहरू, नेपाली जनता जागिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र क्रान्तिकारी माओवादी निकटका जनवर्गीय सङ्गठनहरू जागिसकेका छन्। अखिल क्रान्तिकारी जागिसकेको छ, नेपाली नौजवान युवाहरू जागिसकेका छन्, मजदुरहरू, विद्यार्थीहरू, सबै महिलाहरू, उत्पीडित उपेक्षित जनताहरू जागिसकेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ, खबरदार, आज हरियो घाँस देखाएर आज गर्दन छिनाल्ने जो दुस्साहस गरिँदैछ ताकि एमसीसीको नाममा नेपाललाई हरियो घाँस देखाउने र नेपालको राष्ट्रिय स्वाधीनतालाई ध्वस्त गर्ने र नेपाललाई लिबिया बनाउने, सिरिया बनाउने, नेपाललाई त्यसै गरी अफगानिस्तान बनाउने, यो नेपाललाई रणभूमि बनाउने यो कदम कदापि नेपाली स्वाधीन नेपाली जनतालाई स्वीकार्य छैन। यो कदम हामीलाई कदापि स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ, खबरदार, राष्ट्रघाती एमसीसी सम्झौता यदि पास गर्ने दुस्साहस गर्छौ र दुश्चेष्टा गर्छौ भने तिमीहरूले आफ्नो ज्यान खनिसकेका छौ। त्यसमा लगेर तिमीहरूलाई गाड्न बाँकी छ, नेपाली जनताले गाड्न नपरोस्, म यहाँबाट चुनौती दिन चाहन्छु। र यो जुन हामीले कार्यक्रम गरिराखेका छौँ, यो लाग्छ मान्छेहरूको उपस्थिति कम पर्छ कि मान्छेहरूलाई लाग्न सक्छ। यो त साङ्केतिक कार्यक्रम मात्रै हो। हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, त्यसै गरी हाम्रा जनवर्गीय सङ्गठन, मोर्चा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, सबै सङ्गठनहरूले हामीले कार्यक्रमलाई निरन्तर अगाडि बढाउने हामीले त्यो ढङ्गले गतिविधि गर्दैछौँ। यति मात्रै होइन, यो त हाम्रो साङ्केतिक विरोध प्रदर्शन हामीले एउटा सन्देश प्रवाह गर्दैछौँ। तर हामीले साथसाथै संयुक्त रूपमा पनि हामीले सङ्घर्षको कार्यक्रम घोषणा गरिसकेका छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी लगायत 26 दलीय मोर्चाको आयोजनामा भोलि यहीँबाट हामीले र्यालीसहित बानेश्वरसम्म जान्छौँ र त्यहाँ गएर हामीले सभा गरेर हामीले भोलिको कार्यक्रम गर्दैछौँ। यसै गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सहित 6 पार्टी र 2वटा मोर्चा गरेर 8वटा सङ्गठनको आयोजनामा, 8वटा पार्टीको आयोजनामा हामीले यही 27 गते एमसिए कार्यालय या कहिले यति होटलको अगाडि हामीले त्यहाँ घेराउ गर्दैछौँ। हामीले त्यो पनि तय गरिसकेका छौँ। त्यसै गरी यही मङ्सिर 28 गते जुन दिन सदन बोलाइएको छ, त्यही दिन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सहित संयुक्त रूपमा हामीले यो संसद भवन घेर्ने कार्यक्रम पनि हामीले तय गरिसकेका छौँ। यति
मात्रै होइन, अरू थप सङ्घर्षका कार्यक्रमहरू हामी सशक्त ढङ्गले हामी अगाडि बढाउँछौँ। कुनै पनि हालतमा यो राष्ट्रघाती एमसिसी पास हुन दिनुभएको छैनौँ। यदि दुस्साहस गर्छन् र जबरजस्ती पास गर्ने दुश्चेष्टा गर्छन् भने हेर्नुहोला, यिनीहरूले आफ्नो ज्यान खनिसकेका छन्। यिनीहरू ज्यानमा गाडिन मात्रै बाँकी छ। नेपाली जनताले छोड्नेवाला छैन। नेपाली जनता चुप लागेर बस्नेवाला छैनन्। स्वदेश र विदेशमा रहेका सबै युवा नौजवानहरू, सबै मजदुरहरू, किसानहरू, युवाहरू, विद्यार्थीहरू अब सचेत भइसकेका छन्। त्यसकारण राष्ट्रघाती एमसिसीको विरुद्धमा आम नेपाली जनता अब सङ्घर्षमा आउनेवाला छन्। होला यो त झिल्को मात्रै होला, भोलि यो झिल्को राँकोमा परिणत हुनेछ। त्यो राँकोले यहाँका दलालहरू, यहाँका तस्कर र यहाँका भ्रष्टहरूलाई सबैलाई त्यो राँकोले गराउनेवाला छ। यति मात्रै होइन, यी दलाल, यी भ्रष्ट र यी तस्करहरूको साथसाथै अहिलेको दलाल संसदीय राज्य व्यवस्था, अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्था समेत नेपाली जनताको त्यो आन्दोलनबाट, त्यो विद्रोहबाट, त्यो राकोबाट यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्था समेत ध्वस्त हुनेवाला छ। यो अहिलेको व्यवस्था, अहिलेको सरकार र अहिलेको संसद, अहिलेको यो सत्ता सरकार र व्यवस्था त्यो ध्वस्त हुनेवाला छ। नेपाली जनताले अब छोड्नेवाला छैनन्। त्यसकारण म यहाँबाट अपिल गर्न चाहन्छु, सबै विद्यार्थीहरूलाई अपिल गर्न चाहन्छु, स्वदेश र विदेशमा रहेका सबै युवा नौजवानहरू, सबै मजदुर, किसान, उत्पीडित, उपेक्षित जाति, जनजाति, महिला, मधेसी, मुस्लिम, आदिवासी सबैलाई म भन्न चाहन्छु, अब एमसिसी विरुद्धको सङ्घर्षमा एकताबद्ध हुन जरुरी छ। सङ्घर्षको मैदानमा आउन जरुरी छ। सङ्घर्षमा अगाडि बढ्न जरुरी छ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले गर्छ। त्यसको नेतृत्व हामी गर्छौँ। त्यो आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउने, सशक्त ढङ्गले त्यसलाई अगाडि बढाउने, त्यसको भूमिका निर्वाह गर्दै, त्यसको नेतृत्व गर्दै यो मुलुकका सबै प्रकारका विकृति, विसङ्गति, अन्याय, अत्याचारको हामी अन्त्य गर्दै यो मुलुकलाई सुन्दर, स्वाधीन एउटा समुन्नत मुलुकको रूपमा हामी स्थापित गर्छौँ। त्यसै गरी आज काम नपाएर, आज रोजगारी नपाएर आज जो बेरोजगार युवा नौजवानहरू छन्, उनीहरू विदेशका भूमिमा आज रोजगारीको निम्ति जो भौँतारिन बाध्य बस्छन्, उनीहरूलाई यही नेपालमा, यही स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गर्ने त्यो व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। जनताको राज्य व्यवस्था हामी स्थापित गर्न चाहन्छौँ। यहाँका दलाल प्रतिक्रियावादीहरूलाई यहाँ ध्वस्त गरेर जनताको साँच्चै अधिकार सुनिश्चित भएको, महिलाको अधिकार सुनिश्चित भएको, जनजातिको अधिकार सुनिश्चित भएको, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार सुनिश्चित भएको राज्य व्यवस्था हामी स्थापित गर्न चाहन्छौँ। त्यसको लागि यस्ता राष्ट्रघाती गतिविधिहरूलाई हामीले सखा पार्न जरुरी छ। यस्ता राष्ट्रघाती एमसिसी सम्झौता हामीले कुनै पनि हालतमा पास हुन, अनुमोदन हुन नदिन हामीले सङ्घर्ष गर्न जरुरी छ। त्यसको लागि म सबैलाई सङ्घर्षको आँधीबेहरीमा आउन म अपिल गर्दै अब राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायत तमाम विकृति र विसङ्गतिको अन्त्य गर्दै यो मुलुकलाई साँच्चै स्वाधीन र सुन्दर मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति अब नेपालमा एउटा आन्दोलनको आँधीबेहरी सृष्टि गर्न जरुरी छ। एउटा सङ्घर्षको आँधीबेहरी सृष्टि गर्न जरुरी छ। अनि मात्रै जनताको अधिकार सुनिश्चित सम्भव छ। यसो हुँदा यहाँको सत्ता, सरकार र व्यवस्थाको विरुद्ध आन्दोलनलाई उठाउनको निम्ति, जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्नको निम्ति, आन्दोलनलाई सशक्त बनाउनको निम्ति सबै नेपाली जनता सङ्घर्षमा आउन जरुरी छ। त्यसको लागि आग्रह गर्दै, अनुरोध, अपिल गर्दै र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादसम्म अगाडि बढ्ने जुन महान उद्देश्य छ, त्यो उद्देश्यलाई अगाडि बढाउनको निम्ति हामी प्रतिबद्ध छौँ, हामी कटिबद्ध छौँ। र अहिलेको सबै विकृति विसङ्गतिको अन्त्य तब मात्रै सम्भव छ जब यो मुलुकमा नयाँ जनवादी राज्य व्यवस्था स्थापना हुन्छ। त्यसो हुँदा यो सबै प्रकारका, सबै खाले यहाँका विकृति विसङ्गतिको अन्त्य र जनताको सुशासन स्थापनाको निम्ति पनि आन्दोलनलाई अगाडि बढाउन जरुरी छ। र त्यसो हुँदा यस्ता राष्ट्रघाती एमसिसी सम्झौता हामीले कुनै हालतमा यसलाई चाहिँ यहाँबाट धपाउनु जरुरी छ। यसको राष्ट्रघाती एमसिसी सम्झौता पास हुन नदिनको लागि सङ्घर्षलाई सशक्त बनाउन जरुरी छ। त्यो सङ्घर्षको, त्यो आन्दोलनको, त्यो समग्र जनताको अधिकार, राष्ट्रिय स्वाधीनताको सुनिश्चित हुने विद्रोहमा सबैलाई, त्यो आन्दोलनमा सबैलाई सहभागी हुन अपिल गर्दै म आफ्नो छोटो बनाइ यही अन्त्य गर्छु। हस्त, अभिवादन। सत्य, तथ्य
निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। एमसीसी नेपालको राष्ट्रियतासँग जोडिएको छ, नेपालको सार्वभौमिकतासँग जोडिएको छ र त्योसँग जोडिएका कुरा भएको कारणले आम देशभक्त युवा नौजवानहरू, आम देशभक्त युवा जनसमुदायहरू यो किट्टामा लाग्नुपर्ने अवस्था, यो एमसीसीको विरोधमा लाग्नुपर्ने अवस्था आएको छ। यो विस्तारवादी नीतिको सपोर्टमा आएको छ। एमसीसी भारतीय विस्तारवादको पछि पोषण गरेर आएको छ। त्यो कारणले यो एमसीसी राष्ट्रघाती छ। यो एमसीसी नेपालको पञ्चशील सिद्धान्त अनुकूल छैन। त्यो कारणले यो एमसीसी गलत छ। यो एमसीसी राष्ट्रघाती छ भन्ने कुरा। यो एमसीसीले नेपालको कानुनलाई, नेपालको संविधानलाई मिच्छ। त्यो कारणले यो एमसीसी गलत छ भनेर हामीले भनेका छौँ र यसका बुँदामा जान यहाँका बुद्धिजीवी, यहाँका नागरिकहरू, यहाँका युवाहरू, यहाँका विद्यार्थीहरू त्यो अध्ययन गर्न जरुरी छ। त्यो डकुमेन्टहरू अध्ययन गर्न जरुरी छ भन्ने कुरा हामी आह्वान गर्न चाहन्छौँ। दोस्रोमा यो एमसीसी किनभने युवाहरूको लागि ठिक छैन भने यो एमसीसीले युवाहरूको अधिकार सुनिश्चित गर्नेवाला छैन। युवाहरूको अधिकार समाजवादमा गएर मात्र सुनिश्चित हुनेवाला छ। साम्यवादमा गएर समृद्धिको एउटा अवस्थामा पुग्नेवाला छ। नयाँ जनवादी व्यवस्था र समाजवादको त्यो बाटोलाई रोक्नका लागि जुन एमसीसीले एउटा बाटो कोरेको छ, जुन चाहिँ नि हटकटी लगाएको छ, त्यो हटकटीलाई नटोरिकन युवाहरूको अधिकार सुनिश्चित हुनेवाला छैन। समाजवादी व्यवस्था नआएसम्म बेरोजगार समस्या हल हुनेवाला छैन। त्यो कारणले यो बेरोजगारी समस्या हल नहुने, युवाहरूको अधिकार सुनिश्चित नहुने खालको जुन राजनीतिक व्यवस्था छ, यो दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्था छ, यो नवउदारवादी अर्थनीति अन्तर्गत छ। त्यो कारणले यो व्यवस्थालाई यो एमसीसीले संरक्षण मात्र गर्ने होइन, यसलाई टिकाउनका लागि, यसलाई बल दिनका लागि, यो नवउदारवादलाई पछि पोषण गर्नका लागि यो आइराखेको छ। त्यो कारणले यसले राष्ट्रको, देशको र यो समाजको अग्रगतिलाई रोक्नका लागि यसले भूमिका खेलिराखेको छ। यो खेल्ने पक्षमा छ। त्यो कारणले नेपालमा समाजवादी आन्दोलनलाई रोक्नलाई, अझ यहाँ जनजीविकाका सवालहरूलाई रोक्नलाई यो आएको छ। त्यो कारणले यो ठिक छैन। एमसीसीको विरुद्धमा युवाहरू त्यो कारणले उभिन जरुरी छ। युवाहरूको अधिकार प्राप्त यो एमसीसीबाट हुनेवाला छैन। बेरोजगारीको समस्या यहीँ रहिरहनेछ र विदेशमा अन्तकालसम्म विदेशमा गएर गुलामी गर्नुपर्ने बाध्यता पैदा भइराख्नेछ। त्यो कारणले यो एमसीसी ठिक छैन। अर्को कुरा, यो एमसीसी नेपाली जनतालाई चाहेको छैन, अमेरिकी साम्राज्यवादलाई चाहेको छ। अमेरिकी साम्राज्यवादले पटक पटक दबाब दिइराखेको छ। अमेरिकी साम्राज्यवादका चाहिँ नि नेताहरू, सेनाहरू आउने, विभिन्न तहका कर्मचारीहरू आउने र नेपालमा आएर दबाब दिने भइराखेको छ। के यो दबाब हामी सहन सक्छौँ? सहन्छौँ? एडमिरल फिलिप आयो, दक्षिण हिन्द सागरको अमेरिकी सैन्य कमान्डर आएर नेपालको सैन्य पाँचखालमा सैन्य क्याम्पमा गएर अनुगमन गर्ने र दबाब दिने काम भयो। डेभिड रेन्ज आयो, अरू फाटेमा आए, अहिले भर्खरै चाहिँ नि यहाँका चाहिँ नि डोनाल्ड आए। यी सबै आए के गर्नलाई आए? नेपाली जनता, नेपाली राष्ट्रको सार्वभौमिकतामाथि कुल्चिन दबाब दिनका लागि यहाँका दलाल नोकरशाही जुन नेताहरू छन् उनीहरूलाई दबाब दिनलाई, उनीहरूलाई दल लगाउनको लागि आएका छन् र त्यही अनुसार हिँड्ने नेपालका राजनीतिक नेताहरू, यो देश सञ्चालन गर्ने दलाल पुँजीवादी यो व्यवस्थाका चाहिँ नि हिमायतीहरू तिनको चाहिँ नि दबाबमा परेका छन्। तिनका दबाबमा परेर नेपालको यो सार्वभौमिकतालाई, नेपालको राष्ट्रिय अखण्डतालाई बिच्न खोजिराखेका छन्। त्यो कारणले अबको परिस्थितिमा युवाहरूको सामु, नेपाली जनताको सामु, देशभक्तहरूको सामु एउटा चुनौती खडा भएको छ कि
नेपालमा एमसीसी आउन दिने र नेपालको यो सार्वभौमिकता समाप्त पार्ने या त्यसपछिको युद्धलाई अँगाल्ने एउटा परिस्थिति यो छ। र अर्को नेपाली जनता सामु एउटा के परिस्थिति पैदा भएको छ भने यी दलाल नेताहरूलाई तलाउने हो कि होइन, नेपाली जनताले तिनीहरूलाई ठेगान लाउने हो कि होइन भन्ने प्रश्न अहिले उठिराखेको छ। त्यो कारणले हाम्रो भनाइ एमसीसी पास गर्ने अवस्था आउन दिनुहुन्न र यसका विरुद्धमा हामी उठ्नुपर्छ, यसका विरुद्धमा आन्दोलन उठाउनुपर्छ भन्ने कुरा हामी गरिराखेका छौँ। र यही अवसरमा के भन्न चाहन्छु भन्दाखेरि युवाहरू, हिजो हाम्रो आमा बुवा हजुरबुवाहरू अशिक्षित थिए, उनीहरूले जानेका थिएनन्, पढेका थिएनन्, बुझेका थिएनन्। त्यो कारणले देशमा हुने गलत गतिविधिहरू, राष्ट्रिय देशद्रोही गतिविधिहरू, राष्ट्रघाती कदमहरू सबै सहेर बसेका थिए। तर आज 21औं शताब्दीमा नेपालका युवाहरूले शिक्षित भएको छ, अध्ययनशील भएको छ। तर हामी पनि चुप्प लाएर बस्ने हो भने, हामी यो चिजलाई सहेर बस्ने हो भने, एमसीसी आउँदा हामीले आन्दोलनलाई उठाउन नसक्ने हो भने धिक्कार छ हामीप्रति, हाम्रो यो युवा पुस्ताप्रति धिक्कार हुनेछ। र हाम्रा चाहिँ नि अबका पछिल्लो जेनेरेसनले हामीप्रति धिक्कार्नेछ। त्यो कारणले यो अवस्थाबाट हामी यो अवस्थालाई क्रस गर्नको लागि, यो अवस्थाबाट बnciनको लागि र अहिलेको ऐतिहासिक आवश्यकता आएको छ। नेपाली जनताहरू, नेपाली युवाहरू एक ढिक्का भएर देशभक्तको आन्दोलनमा, राष्ट्रिय मुक्ति आन्दोलनमा समावेश हुने र अहिलेको यो एमसीसीलाई च्याटचुट पारेर यो चुनावको माहौलभन्दा बाहिरको घेराबाट अबको देशको निकास खोज्ने वातावरणमा जानको लागि क्रान्तिकारी युवाको तर्फबाट अपिल गर्दै, आह्वान गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त आह्वान राख्छु। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसीसी परियोजना खारेज गर, फिर्तागत भनेका छन्। उतातिर साम्राज्यवाद छ र साम्राज्यवादका दलालहरू, विस्तारवादका दलालहरू हाम्रो मुलुकमा क्रियाशील छन्, सत्ताशील छन्, शासकका रूपमा। यो नेपाली जनताका निम्ति, यो नेपाल राष्ट्रका निम्ति यो हितकर छैन, यो लाभदायी छैन। यसले हाम्रो समग्र जुन मुलुकको संरचना छ, यसको जुन औचित्य छ, मुलुकको औचित्य छ, त्यसमाथि प्रश्न उठाइरहेको छ। शासकहरू मगन्यको रूपमा उभिएका छन्। शासकहरू केही पैसाको निम्ति उनीहरू साम्राज्यवादको गुमस्ता बनेका छन्। यी गुमस्ताहरू मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति भन्दा पनि साम्राज्यवादी शासकको हितका निम्ति यिनीहरू काम गरिरहेका छन्। त्यसैले हामीले भन्ने गरेका छौँ, यो कथित लोकतन्त्र, यो लोकतन्त्रमा जुन हाली मुहाली गरेका जुन शासकहरू छन्, सत्तारूढ छन्, पक्षमा छन्, प्रतिपक्षमा छन्, यी सबै यस मुलुकका दुश्मनहरू हुन्, यस मुलुकका शत्रुहरू हुन्, जसले एमसीसी जस्तो राष्ट्रघाती, एमसीसी जस्तो मुलुकलाई बर्बाद गर्ने सम्झौता गर्न तयार भएर आएका छन्। नेपाली जनता यसका विपक्षमा छन्, नेपाली युवाहरू विपक्षमा छन्, नेपाली साँच्चीकै बुद्धिजीवीहरू यसका विपक्षमा छन्। केही घरौटे बुद्धिजीवीहरू, केही भतुवाहरू भन्छु म,
दुवाहरू एमसिसीको पक्षमा खुलेर लागेका छन्। यो खुलेर लागेको पछाडि उनीहरूको देशभक्ति होइन, राष्ट्रभक्ति होइन, राष्ट्रभक्ति होइन, यो राष्ट्रघातीको आशय लुकेको छ। यिनीहरू राष्ट्रघातीहरू हुन्, यिनीहरू देशघातीहरू हुन्, यिनीहरू जनद्वेषीहरू हुन्, जनताका शत्रुहरू हुन्। त्यसो भएको हुनाले हामी के भनिरहेका छौँ भन्दाखेरि हामी सहिष्णु छौँ, हामी सहने स्वभाव छ। यो सहने स्वभावलाई नजिस्काइयोस्, यो सहने स्वभावलाई खिसिटिउरी नगरियोस्। फेरि पनि हामी भित्रको गोली बस्न सक्छ तिमीमा। त्यसो भएको हुनाले हामी फेरि भन्छौँ शासकहरूलाई, तिमी नेपाली जनतालाई, नेपाली राष्ट्रभक्तहरूलाई, नेपाली क्रान्तिकारीहरूलाई जिस्क्याउने काम नगर। विदेशीहरूको दलाल बनेर, विदेशी साम्राज्यवादीहरूको पिट्ठु बनेर यो मुलुकमा कुनै पनि गतिविधि गर्ने छुट तिमीलाई छैन। हामी त्यसको विरुद्धमा गोली बनेर बर्छन्छौँ, जसरी हिजो बसेको अब फेरि बस्छौँ। यो चुनौती दिन चाहन्छौँ। सत्ताका संरक्षक पुलिस साथीहरूलाई म भन्न चाहन्छु, पुर्याइदिनु शासकहरूलाई यो थियो। हामी चुपचाप छौँ यति बेला, तर सधैँभरि चुपचाप रहन सक्दैनौँ। यदि फेरि पनि एमसिसी जस्ता राष्ट्रघातहरू गरिन्छन्, यसलाई फिर्ता गरिँदैन भने हामी विस्फोट हुन्छौँ, बजारिन्छौँ, हामी पड्कन्छौँ र तिमीलाई ध्वस्त गर्छौँ र मुलुकलाई बचाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो। धन्यवाद। एउटा कविता त्यसै बारेमा सुनाउँछु र कविताको शीर्षक हो के भइरहेछ मुलुकमा, के भइरहेछ मुलुकमा। न कुनै चासो छ, न कुनै चासो छ, न कुनै हुटहुटी छ, न कुनै चासो छ, न कुनै हुटहुटी छ। उही पुरानै दौरा सुरुवालमा, उही पुरानै दौरा सुरुवालमा सजिएर काटिएर दोहोरी भाकामा पुरानै गीत गाइरहेछ, दोहोरी भाकामा पुरानै गीत गाइरहेछ। अनि विदेशी शासकलाई निम्तो दिइरहेछ, विदेशी शासकलाई निम्तो दिइरहेछ, विदेशी शासकलाई निम्तो दिइरहेछ। साम्राज्यवादलाई देशभित्र बित्याइरहेछ। बेइमान छ मेरो शासक, धूर्त छ मेरो शासक, ममन्ते छ मेरो शासक, हत्यारा छ मेरो शासक, रक्त चुसाहा छ मेरो शासक। मेरो देशमा एमसिसी के हो मलाई थाहा छैन, एमसिसी के हो मलाई थाहा छैन। के हो त्यसको कुरा के हो के देशमा बिखालु जहर, देशमा बिखालु जहर भित्र्याइरहेछ। नेपाली मानिस मार्न खोजिरहेछ, यो देशलाई ध्वस्त गर्न खोजिरहेछ, यो मुलुकलाई नामेट पार्न खोजिरहेछ। त्यसै गरी लिपुलेख, लिपुयाधुरा, महाकाली अरूलाई सुम्पेर मस्त निदाउन खोजिरहेछ। मेरो शासकलाई के रोग लागिरहेछ कुन्नी, मेरो शासकलाई के रोग लागिरहेछ कुन्नी। आजभोलि अनेक थरी भौँतो गरिरहेछ। किन कोही यसका विरुद्ध अन्तिम गोली चलाउँदैन, किन कोही यसका विरुद्ध अन्तिम गोली चलाउँदैन। आजभोलि मेरै मनभित्रको तातो गोलीको आवाज बोलिरहेछ। धन्यवाद। अभिवादन।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। आज देश गम्भीर स्थितिमा गइराखेको छ। सिङ्गो मुलुक यति बेला नो एमसीसी भनेर सडकमा उत्रिराखेको छ। पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मका देशभक्तहरू, क्रान्तिकारीहरूले एमसीसी खारेजीका विरुद्धमा आवाज उठाइराखेका छन्। तर अमेरिकी साम्राज्यवादको पिछलक्को बन्ने दलाल सरकार यसलाई चाहिँ कानमा तेल हालेर बसिराखेको छ। उसलाई जनताको यो विरोधले, क्रान्तिकारीहरूको यो सडकबाट गरिएका प्रदर्शनहरूले सुनिराखेको छैन, यसले छोइराखेको छैन। हामीले देखिराखेका छौँ विदेशी सहरहरू नेपालमा थुप्रै स्केलमा आइराखेको छ। जापान सरकारको, चिनिया सरकारको, भारत सरकारको लगायत अन्य विकासशील मुलुकहरूका थुप्रै सरकारका सहयोगहरू आइराखेका छन्। के एउटा विदेशी मुलुकले अर्को विकासशील मुलुकलाई किन सहयोग रकम शर्त सहित राखेर छिटो ल्याऊ भनेर दबाब दिन कोही आउँछ? यो आम जनताहरूले नाङ्गो आँखाले देखेर बुझिने ढङ्गले चाहिँ अहिले आइराखेको छ। हामीले देख्यौँ एमसीसीको उपाध्यक्ष फतिमा सुब्बार विदेश मन्त्री सहित नेपालमा आएर एमसीसी छिटो पारित गर्नको निम्ति दबाब दिइराखेका छन्। र अनि शासकहरू भन्छन् नेपालमा एमसीसी परियोजना लागू गर्ने हो भने नेपालको कायापलट हुन्छ। अहिले आउने एमसीसी परियोजनाभन्दा बढी कर उठाउन नसकेर नालायक र लाचारीपन प्रस्तुत गर्ने अनि एमसीसी आए भने कायापलट हुन्छ भन्ने यस्ता बेतुका तर्क गरेर सरकारले आज जनतालाई छारो हाल्ने, आँखामा छारो हाल्ने काम गरिरहेको छ। यसैले आज एमसीसी सम्झौता यो सदनबाट पास हुने भनेको नेपाल ध्वस्त हुने कुरा हो, नेपाल अर्को रणभूमि बन्ने कुरा हो। यसैले हामी नेकपा क्रान्तिकारी माओवादी सम्बन्ध सम्पूर्ण जनसम्म तपाईँहरूसँग सडकमा के आह्वान गर्न आइरहेका छौँ भने देशका सम्पूर्ण राष्ट्रिय पुँजीपति मित्रहरू आउनुहोस्, नेपालको चाहिँ राष्ट्रिय पुँजी परिचालन गरेर नेपालको विकास गर्नको निम्ति हातेमालो गरौँ। दलाल पुँजीका विरुद्ध सङ्घर्षमा आउनुको निम्ति हामी सम्पूर्ण उद्योगी, व्यवसायी, राष्ट्रिय पुँजीपति मित्रहरूलाई आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण विद्यार्थी, मजदुर, युवा, महिला, समाजका सम्पूर्ण उत्पीडित उपेक्षितहरू राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताबद्ध भएर सडकमा हातेमालो गर्नको निम्ति हामी तपाईँहरूसँग अपिल गर्न चाहन्छौँ। देशका सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू आज जुन बर्दी लगाएर जनताको पसिना, रगत र पसिनाको मूल्यबाट जुन बर्दी लगाएर तपाईँका परिवार आश्रित छन्, यो देशै नरहने हो भने तपाईँहरूका बर्दी सुरक्षित हुन्छ। त्यसैले सम्पूर्ण चाहिँ राष्ट्रप्रति थोरै पनि चिन्ता, थोरैपट्टि पनि माया राख्ने सुरक्षाकर्मी मित्रहरू, एमसीसी सम्झौता यदि पास गर्न चाहने दलालहरू छन् भने यो बन्दुक तपाईँहरूले लगाइराखेका चाहिँ बोकिराखेका हतियारहरू ती दलालहरूका विरुद्ध फटाउने आँट गर्नुहोस्। त्यसको निम्ति हामी सबैबाट तपाईँहरूलाई साथ दिन तयार छौँ। हामी तपाईँसँग यो आह्वान गर्न आइरहेका छौँ। त्यसैले सरकारले हामीले देख्यौँ कम्युनिस्ट नामको दुईतिहाई बहुमतको सरकार आफ्नै कारणले ढल्यो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्पूर्ण ढङ्गले असफल भएर, फेल भएर नाङ्गो ढङ्गले देखा परिरहेको अवस्थामा अहिले आइपुग्दा यो एमसीसी सम्झौता पास गर्ने अवस्थासम्म आइपुग्दा नेपालको अस्तित्व नै गम्भीर सङ्कटमा परेका कारण नेपाली स्वाधीनता, स्वाभिमान र नेपाली अस्तित्व रक्षाको निम्ति सडकमा आउनको निम्ति अपिल गर्दै देशका कुना कुनाबाट, देशका हरेक बस्तीबाट यो एमसीसीलाई खारेज गरेर एमसीसी सम्झौता फिर्ता गराउनुको निम्ति अर्को एउटा आन्दोलनको आँधीबेरी सृष्टि गर्नुको निम्ति अपिल गर्दै यो कार्यक्रम देशव्यापी रूपमा निरन्तर सञ्चालित छ। आज मात्रै होइन, भोलिदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। देशव्यापी रूपमा हाम्रा कार्यक्रमहरू सञ्चालित छन्। त्यो कार्यक्रमहरूमा आफ्ना ठाउँबाट सहभागिताको निम्ति सम्पूर्ण उत्पीडित, उपेक्षित, महिला, दलित, सम्पूर्ण देशको माया गर्ने मान्छेहरू, देशभक्त मान्छेहरूले यो आन्दोलनमा सहभागिता जनाएर यो एमसीसीका विरुद्ध सडकमा उत्रनुको निम्ति आह्वान गर्दै देशमा हरेक 10-10 वर्षमा राजनीतिक चाहिँ ठुल्ठुला परिवर्तन भएका छन्। साथसाथै नेपालको इतिहासमा हरेक मध्यरातमा जनताहरू सुतिराखेको अवस्थामा, जनताहरू निदाइराखेको अवस्थामा भण्डारखाल पर्व, पोत पर्व लगायत
अहिले चाहिँ पछिल्लो चरण दरबार हत्याकाण्ड हुँदै अहिलेसम्म आइपुग्दा नेपालमा गम्भीर प्रकारका राष्ट्रघात रातका समयमा हुने गरेका छन्। त्यसैले सम्पूर्ण देशभक्तहरू जागै बसौँ, सम्पूर्ण युवा विद्यार्थीहरू जागै बसौँ, सम्पूर्ण महिला मजदुरहरू जागै बसौँ। दलालहरूले मध्यरातमा जनता सुतेका बेलामा देशमा बर्बादी गर्न सक्छन्। त्यसका विरुद्ध फेरि अर्को मसाल बन्नको निम्ति आह्वान गर्दै अपिल गर्दै मेरो भन्नुलाई अन्त्य गर्छु। हस्त क्रान्तिकारी आजको नेपालको सामाजिक राजनीतिक सांस्कृतिक आन्दोलनलाई नेतृत्व गर्ने, त्यो महान आन्दोलनलाई नेतृत्व गर्ने तिमी जस्ता दलाल र प्रतिक्रियावादीहरूको चिहान खन्ने र एउटा नयाँ सुन्दर नेपाल, एउटा सुन्दर सामाजिक व्यवस्था सहितको नेपाल निर्माण गर्ने आन्दोलनको नेतृत्व गर्ने ती महान योद्धाहरू हुन्। र आगामी समय, आगामी दिनहरू पक्कै पनि देशभक्तहरूका निम्ति, क्रान्तिकारीहरूका निम्ति उल्लासका दिनहरू हुनेछन्, उत्सवका दिनहरू हुनेछन्, विजयका दिनहरू हुनेछन् भने यहीँनिर यहाँका दलाल प्रतिक्रियावादी शासकहरू, साम्राज्यवाद र विस्तारवाद वा यसका कठपुतली जत्थाहरूका दिनहरू, पतन वा पराजयका दिनहरू हुनेछन्। यो लडाइँ निर्णायक लडाइँको रूपमा हामीले जित्नुपर्ने छ। यसका निम्ति म फेरि सबै देशभक्तहरूलाई, जनवादीहरूलाई, प्रगतिशीलहरूलाई आह्वान गर्दै आजलाई ननसुन्नेहरूको न्यायका निम्ति रुबी खानहरूको आन्दोलन अहिले दोस्रो चरणमा प्रवेश गरेको छ र त्यस न्यायका निम्ति उहाँहरू मङ्सिर 9 गतेदेखि निरन्तर माइती घरमा अनसनरत हुनुहुन्छ। त्यो अनसनको कार्यक्रममा पनि हाम्रो तर्फबाट हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ कि निर्मलाहरूले, ननकुन्नीहरूले न्याय पाउनुपर्छ। राज्यलाई हामी खबरदारी गर्न चाहन्छौँ।